तपाईहरु सबैलाई CSI Resort च्यानलमा स्वागत छ र म चाहिँ आज तपाईहरुलाई के देखाउन जाँदै छु भने दिएको टेम्परेचरलाई चाहिँ कसरी सेल्सियस टु फारेनहाइट कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ प्रोग्रामिङ गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउन जाँदै छु। सो तपाईहरुले भिडियो लास्ट सम्म हेरेर सिक्नु हुनेछ भन्ने म आशा राख्दछु। सुरुमा stdio.h हेडर फाइल चाहिँ नै हाल्यो र यसमा चाहिँ हामीले इन्क्लुड conio.h पनि गर्न परिहाल्यो र यहाँ गएर अब void main गरौँ। void main गरेर अब यहाँ गएर float c,f गरौँ अनि त्यसपछि गएर अब इन्टर टेम्परेचर इन सेल्सियस भनेर printf गरेर इन्टर TMPRATURE temperature in CELSIUSCELSIUS भने यति भनिसकेपछि अब scanf गरेर हामी चाहिँ यसलाई चाहिँ सीमा सेभ गर्छौँ पर्सेन्टेज डी कमा एम पर्सेन्ट सीमा सेभ गर्छौँ र सेभ गरिसकेपछि अब एफ इक्वल्स टु अब यहाँको फर्मुला लगाउँछौँ एफ इक्वल्स टु सी मल्टिप्लाइड बाई 9 बाई 5 प्लस 32 गर्छौँ। त्यो फर्मुला लगाइसकेपछि अब हामी प्रिन्ट अफ गर्छौँ। प्रिन्ट अफ गरेर नियम PRATURE इन एफ ए एच आर EN gets EIT Fahrenheit equals to percentage F, comma F गर्छौँ र यति गरिसकेपछि अब हामी के गर्छौँ त हाम्रो त सक्यो। अब GTCH gets गरेर राख्छौँ र यसलाई सेभ गरौँ। टेम्परेचर सेल्सियस टु फारेनहाइट यसलाई चाहिँ मैले डट सीमा सेभ गरेँ। सेभ अब एक्जिक्युट कम्पाइल एन्ड रन गरौँ। कम्पाइल एन्ड रन गर्दाखेरि के इरर आयो त इरर आएन। इन सेल्सियस अब 15 डिग्री सेल्सियस भनेको 32 डिग्री फारेनहाइट हुँदो रहेछ। यो चाहिँ तपाईँहरूले अब उसमा पनि टेस्ट गर्न सक्नुहुन्छ। गुगलमा गएर सेल्सियस इन डिग्री फारेनहाइट भनेर सर्च गर्दाखेरि मिल्यो कि मिलेन रिजल्ट चेक गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो कोड चाहिँ कपी पेस्ट गर्न मन छ भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। त्यो लिङ्कमा एउटा तपाईँहरूले गएर त्यो चाहिँ मेरै साइट हो। त्यहाँ गएर तपाईँहरूले सी प्रोग्रामिङ भित्र चाहिँ ल्याब फाइल्स भनेर त्यहाँ एउटा बटन छ सी प्रोग्रामिङमा, त्यहाँ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ यो फाइल। सो प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। र यति भन्दै म तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।